सुशासन बरु नष्ट हुन्छौं, भ्रष्ट हुँदैनौं। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम। दीर्घकालीन सोच, दीर्घकालीन राष्ट्रिय लक्ष्य र दीर्घकालीन मार्गचित्र। दीर्घकालीन सोचमा सबल र समुन्नत नेपाल, दीर्घकालीन राष्ट्रिय लक्ष्यमा पुँजी निर्माण, दिगो विकास, निशुल्क शिक्षा र स्वास्थ्य, सामाजिक सुरक्षा, समान न्याय र समतामूलक समृद्धिका साथै व्यापक रोजगारीको अभिवृद्धि। दीर्घकालीन मार्गचित्र विक्रम सम्वत 2087 सम्ममा मध्यम आय स्तर भएको मुलुक। शासकीय स्वरूप। अभिभावकीय संस्थाको रूपमा राज संस्था, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह भएको दुई तहको शासकीय संरचना, सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र र एक व्यक्तिले 2 कार्यकालभन्दा धेरै पार्टी अध्यक्ष, प्रधानमन्त्री जस्तो कार्यकारी पदमा बस्न नपाउने व्यवस्था। दीर्घकालीन राष्ट्रिय रणनीति, दिगो आर्थिक वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा, गरिबी न्यूनीकरण, दिगो सहर र बस्ती विकास, रोजगारमूलक उत्पादनमा अभिवृद्धि, सार्वजनिक सेवा प्रवाहको सुदृढीकरण, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग र संरक्षण, दिगो सामाजिक सुरक्षा तथा संरक्षण। सुशासन बरु नष्ट हुन्छौं, भ्रष्ट हुँदैनौं। उच्च स्तरीय नागरिक आयोग गठन गरी 2046 पछिका उच्च पदस्थ नेता तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत गर्ने कानुनी व्यवस्था मिलाउने, भ्रष्टाचार मुक्त, जवाबदेही तथा पारदर्शी शासन पद्धति व्यवहारमा लागू गर्ने, विद्यमान सम्पत्ति शुद्धिकरण ऐनमा सुधार ल्याइने। राजनैतिक दल रहित संवैधानिक परिषदको निर्माण, संवैधानिक अङ्गहरूलाई संविधानको मर्म र भावना अनुसार सञ्चालन गर्न योग्यता क्षमताको आधारमा संवैधानिक नियुक्तिको व्यवस्था गरी राजनैतिक हस्तक्षेपबाट पूर्णतः मुक्त तुल्याई निष्पक्षतापूर्वक कार्य सम्पादन। न्यायपालिकामा देखिएको विकृति र विसङ्गति अन्त्य गर्न, गुमेको विश्वसनीयता पुनर्स्थापित गर्न र पूर्ण न्यायिक बनाउन न्यायपालिकाको पुनर्संरचना। नीतिगत तथा कार्यगत क्षेत्रमा देखिएका भ्रष्टाचार तथा अनाचार अन्त्य गर्न स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सम्बन्धी कानुन जारी गर्ने। परराष्ट्र सबैसँग मित्रता स्वीकार तर हस्तक्षेप अस्वीकार। नेपालको शान्ति क्षेत्र प्रस्तावलाई पुनर्जीवित गर्ने। असंलग्न र पञ्चशीलमा आधारित सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्ने। नेपालको भूभाग कसैको विरुद्ध प्रयोग हुन नदिइने। सबै असमान सन्धि, सम्झौता तथा सीमा विवादलाई कूटनीतिक पहलबाट टुङ्ग्याइने। प्रवासी नेपालीहरूलाई मताधिकार प्रयोग गर्न पाउने व्यवस्था मिलाउने। प्रवासमा रहेका नेपालीहरूको सिप र पुँजीलाई नेपाल भित्र्याउन प्रवासी नेपालीका लागि सहज कानुनहरूको निर्माण गरिने। सरकारमा सहभागिता गरे। राप्रपाले सत्ता केन्द्रित राजनीति गर्ने छैन। विगतको सत्ता केन्द्रित राजनीतिका कारण प्राप्त तितो अनुभवबाट शिक्षा लिँदै राष्ट्रिय प्रजातन्त्र पार्टीले सत्ता केन्द्रित राजनीति नगर्ने। राप्रपा सत्तामा भन्दा सिद्धान्तमा विश्वास गर्छ। आगामी दिनमा राप्रपाको प्राथमिकता राप्रपाको मुद्दाहरू स्थापना गर्न केन्द्रित हुनेछ। आगामी संसदमा जनताको चाहना र अभिमतलाई आफ्नो मूल आधार मानेर आफ्नो भूमिका निर्धारण गर्नेछ। बडा महाराज धीराज पृथ्वीनारायण शाह आदर्श व्यक्तित्व। पृथ्वी जयन्तीलाई राष्ट्रिय एकता दिवस र राष्ट्रिय पर्वको रूपमा मनाइने व्यवस्था मिलाइनेछ। पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिइनेछ।
मठ मन्दिर गुम्बा मस्जिद माङ्गिम लगायतका सबै धार्मिक सङ्घ संस्थाहरूको विकास तथा संरक्षण प्रदान गरिनेछ।